नेपाली कांग्रेसले जातीय विभेदका कारण कोठा नदिएको आरोपमा पक्राउ परेकी घरबेटीलाई झण्डावाल गाडीमा शिक्षा मन्त्रीले लिफ्ट दिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको मौनताप्रति आपत्ति जनाएको छ। प्रवक्ता विश्व प्रकाश शर्माले शुक्रबार विज्ञप्ति निकालेर भेदमुक्त समाजका लागि राज्यको सार्थक समन्वय र अभिभावकीय भूमिका देशले खोजिरहेको बेला पछिल्लो घटनामा राज्यकै भूमिका उपर गम्भीर प्रश्न उब्जिएको बताएका हुन्। घटनाको अनुसन्धान कारवाही र समाधानको एउटा निश्चित विधि हुने उल्लेख गर्दै प्रवक्ता शर्माले राज्यवादी रहने मुद्दामा मन्त्रीको भूमिकाले एक पक्षधरताको प्रष्ट सन्देश दिनु कानूनी र नैतिक कुनै कोणबाट तार्किक र न्यायोचित नहुने उल्लेख गरेका छन्। शिक्षा मन्त्री श्रेष्ठले द्वन्द्व निरूपण होइन भड्काउलाई बल पुर्याउने भूमिका खेलेकोले उनी मन्त्री कायम रहन नसक्ने कङ्ग्रेसको भनाइ छ। जातका आधारमा कोठा नदिएको आरोपमा पक्राउ परेकी घरबेटी सरस्वती प्रधान बुधबार रिहा हुँदा शिक्षा मन्त्री श्रेष्ठ महानगरीय प्रहरी वृत्त सिंह दरबार परिसरमा पुगेर आफ्नो झण्डावाल गाडीमै लिएर गएका थिए।